साथीहरु हामीले विभिन्न थर्ड पार्टी एप्लिकेशनको प्रयोग गरेर मोबाइलका एप्सहरूलाई हाइड गर्ने र मोबाइलका एप्सहरूमा पासवर्ड लगाउने काम गरिरहेका हुन्छौँ। साथीहरु यसरी गर्दा हामीलाई खतरा भइरहेको हुन्छ किनभने थर्ड पार्टी एपहरूले हाम्रा सेक्रेट कुराहरू सम्पूर्ण कुराहरू पर्मिसन मागिरहेको हुन्छ र जसबाट हाम्रो विभिन्न एकाउन्टहरू मोबाइलका ह्याक हुन सक्ने सम्भावना बढी हुन्छ। साथीहरु आज मैले तपाईँहरूलाई कुनै पनि एप्सहरूको इन्स्टल नगरिकन सजिलैसँग आफ्नो कुनै पनि मोबाइलमा रहेको एप्सहरूलाई हाइड गर्न सक्नुहुन्छ र कुनै पनि मोबाइलका एप्सहरूमा पासवर्ड लगाउने तरिका तपाईँहरूलाई लिएर आएको छु। साथीहरू नमस्कार, म एसटी नेपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू लागौँ प्र्याक्टिकल रूपमै के कसरी हामीले मोबाइल एप्सहरूलाई हाइड गर्न तथा पासवर्ड लगाउन सक्छौँ त कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। साथीहरू सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। साथीहरू सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुनेछ एडभान्स फिचर्स। एडभान्स फिचर भनेको रहेको छ साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले यी फिचरहरू पाउनुहुन्न भने मैले अर्को तरिका पनि सिकाउनेछु। एडभान्स फिचरमा गइसकेपछि तपाईँले यहाँनिर तल लक एन्ड मास्क एप्स भन्ने अप्सन पाउनुहुन्छ साथीहरू, यहाँनिर हेर्नु होला लक एन्ड मास्क एप्स। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर यस्तो खालको अप्सन देखाउनेछ, यसलाई अन गर्नुहोला। पहिला अन गरिसकेपछि यहाँनिर प्याटर्न माग्नेछ साथीहरू, प्याटर्न आफ्नो प्याटर्न जुन राख्नुहुन्छ त्यो सेट गर्नुहोला साथीहरू, कन्टिन्युसली गर्नुहोला, प्याटर्न कन्टिन्यू गरिदिनुहोस्। अब यसपछि साथीहरू यहाँनिर एप लक टाइप भनिएको छ, यहाँनिर मैले प्याटर्न पिन फेस लक जुनसुकै पनि तपाईँले राख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले फिङ्गर पनि अन गर्न सक्नुहुन्छ साथीहरू, यसलाई फिङ्गर पनि गर्न सक्नुहुन्छ। अब साथीहरू यतिकै तपाईँले सेट गरिसकेपछि यहाँनिर लग्ड एप भनिएको छ, लग्ड एपमा क्लिक गर्नुहोस् र आफूले लग गर्न चाहेको एपहरू जुन जुन हो यहाँनिर एडमा क्लिक गर्नुहोस्। साथीहरू एडमा क्लिक गरिसकेपछि एप्सहरूलाई यहाँनिर टिक लगाउनुहोस् साथीहरू, जुन जुन एप्सहरूलाई तपाईँले लगाउन चाहनुहुन्छ। जस्तो मैले यहाँनिर जिमेललाई लक लगाउन चाहेँ भने यसरी टिक लगाउनु पऱ्यो, त्यस्तै यहाँनिर इमेललाई लगाउनु खोजेँ, अब जुन लगाउन चाहनुहुन्छ त्यसलाई यसरी टिक लगाउनुहोस् र यहाँनिर डनमा क्लिक गर्नुहोस् साथीहरू। अब यसरी मैले पाँचवटा एप्सहरूलाई यहाँनिर लकमा राखेँ। यदि अनलक गर्न चाहनुहुन्छ भने यहाँनिर अनलक अप्सन छ र टिक लगाएर यसलाई चाहिँ अनलक पनि गर्न सक्नुहुन्छ साथीहरू सजिलैसँग। अब साथीहरू यसरी तपाईँले अब ब्याक गरिदिउँ। अब मैले यहाँनिर तपाईँलाई लक लगाएको एप्लिकेसन खोलेर देखाउने छु, जस्तै इसिओलाई मैले लक लगाएको छु, इसिओमा मैले खोल्न चाहेँ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फिङ्गर प्रिन्ट र यहाँनिर लक दुइटैमा आएको छ साथीहरू। फिङ्गर प्रिन्टले पनि यसलाई सजिलै खोल्न सक्छौँ र त्यसै गरेर प्याटर्नबाट पनि खोल्न सक्छौँ साथीहरू। त्यस गरी साथीहरू आफ्नो एप्लिकेसनलाई तपाईँहरूले हाइड गर्न चाहनुहुन्छ भने मानौ मैले इमो राखेको छु अथवा फेसबुक छ, तपाईँले आफ्नो एप्लिकेसन खोल्न सकियोस् तर अरूले त्यो एप्स नदेखोस् अथवा हाइड होस् भन्ने चाहनुहुन्छ भने तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोला साथीहरू। सेटिङमा गइसकेपछि तपाईँले यहाँनिरबाट सर्च गर्नुहोस् साथीहरू, सर्च के गर्नुहोस् भने हाइड एप्स भनेर सर्च गर्नुहोस्। यहाँनिर तपाईँले अघिको पनि यदि अप्सन पाइरहनु भएको थिएन भने त्यहाँनिर लक एप्स भनेर सर्च गर्नुभयो भने सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। लक एन्ड मास्क एप गर्नुहोला अघिको लागि, जुन लक गर्न चाहनुभएको छ यदि सर्चमा भेटिरहेको छैन अथवा फङ्सनमा देखिरहनु भएको छैन भने यसरी सर्च गर्नुहोस् र हाइड एप्स भनेर सर्च गर्नुहोस् साथीहरू। यहाँनिर एउटा अप्सन आउनेछ हाम्रो होम स्क्रिन सेटिङ भन्नेभित्र, तपाईँले आफ्नो होम स्क्रिन सेटिङमा गएर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। सेटिङभित्र गएर यहाँनिर हाइड एप्स भन्ने अप्सन दिएको छ, जस्तै साथीहरू मैले फेसबुक लाइट यहाँनिर हाइड भइरहेको छ, मैले यसलाई अनहाइड गर्छु र अब हाइड गर्न चाहेको एप्लिकेसन जस्तै मैले अघि इसिओमा तपाईँलाई देखाइरहेको थिएँ, मैले इसिओलाई हाइड गर्न चाहेँ, इसिओमा मैले क्लिक गर्छु र यसलाई डन गरिदिन्छु साथीहरू। अब मैले यसलाई मिनिमाइज गरेँ, अब हेर्नु साथीहरू यहाँनिर इसेवा मेरो एप्लिकेसनबाट यहाँनिरबाट हाइड भइसकेको छ। यदि तपाईँले यो पुनः इसेवालाई ल्याउन चाहनुहुन्छ भने सजिलैसँग ल्याउन सक्नुहुन्छ, तपाईँले यहाँ सेटिङबाट पनि ल्याउन सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँ यहाँनिर कहाँ जानुहोस् भने आफ्नो एप्लिकेसन खोल्नुहोस् र यहाँनिर माथि थ्री डटमा जानुहोस्, सेटिङमा जानुहोस् र यहाँनिर हाइड एप्स छ, हाइड एप्सबाट तपाईँले सजिलैसँग यसलाई अनहाइड गर्न सक्नुहुन्छ। र अर्को आइडिया, तपाईँहरूले अनहाइड नगरिकन पनि माथि सर्च बारमा, एप्लिकेसनको सर्च बारमा जानुहोस् र यहाँनिर गएर इसेवा यसरी सर्च गर्नु साथीहरू। अब यसरी तपाईँले सर्च गर्नुभयो भने यहाँनिर इसेवा एप इन्फो देखाउनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ र यसलाई यहाँनिर ओपन अथवा अनइन्स्टल भन्ने अप्सन देखाउनेछ, ओपनमा क्लिक गर्नुहोस् र यसरी तपाईँले सजिलैसँग आफ्नो हाइड गरिएको एप्लिकेसनलाई खोल्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले तपाईँहरूले सजिलैसँग मोबाइलमा रहेकै
अनबिल्ड कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन कुनै पनि एपलाई लुकाउन हाइड गर्न वा पासवर्ड लगाउन सक्ने तरिकाको बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गरे। आशा छ यस भिडियो अन्तर्गत रहेर तपाईँले पनि यी कामहरू गर्न सक्नुभयो होला। हस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।